महेन्द्र खनाल कान्जिरोवा नेसनल स्कुलको एजिक्युटिभ डिरेक्टर कार्यकारी निर्देशक म संस्थाको पहिला प्राचार्य प्रिन्सिपल पनि थिएँ लामो समय र अहिले यहाँ निर्देशकको रूपमा स्कुल प्रिन्सिपल लगायत टिमलाई स्कुलको अपरेसनमा स्कुलको सञ्चालनमा फेसिलिटेट सहयोग गरिराखेको छु कान्जिरोवा नेसनल स्कुल काठमाडौँ डन बस्को को नामबाट 1998 इस्वी सम्वतमा बानेश्वर काठमाडौँको बानेश्वरमा स्थापित एउटा शैक्षिक संस्था हो यो शैक्षिक संस्था तत्कालीन अवस्थामा हाम्रा आदरणीय शिक्षा क्षेत्रमा लागेका असाध्यै चाहिने दक्ष जनशक्तिबाट अथवा आदरणीय व्यक्तित्वहरूबाट सुरु भएको संस्था हो तत्कालीन अवस्थामा काठमाडौँ डन बस्को खास गरिकन उच्च माध्यमिक तहको पढाइ र विद्यालय स्तरको पढाइको लागि असाध्यै प्रख्यात र असाध्यै चाहिने युवाहरू फ्रेन्डली एउटा उच्च माध्यमिक र माध्यमिक तहको पढाइ सञ्चालन गर्ने विद्यालयको रूपमा ठुलो जनसमुदायको बिचमा परिचित नाम हो हामी तत् अवस्थाबाट त्यहाँ करिबन 10-11-12 वर्ष सञ्चालित रह्यौँ बानेश्वरमा त्यसपछि यसलाई स्थानान्तरण अर्थात् यसलाई त्यहाँबाट भौतिक रूपमा हामीले अहिले हामी जहाँ छौँ यो कोटेश्वर बालकुमारी जहाँ स्थित छौँ अहिले हामी यहाँसम्म आइपुग्दा हामीले यहाँ पनि करिबन 12-13 वर्षको समय बालबालिकाको शिक्षण सिकाइ र प्लस टूको चाहिँ नि खास गरिकन 11-12 म्यानेजमेन्ट र साइन्स स्ट्रिमका कक्षाहरू सञ्चालन गरेको करिबन 12-13 वर्ष यहाँ पनि भयो यसको नाम काठमाडौँ डन बस्कोबाट आजभन्दा 12-13 वर्ष अगाडि हामीले अलिकति यो लोकलाइज गर्ने अलिकति आफ्नै अपनत्व भएको नाम राखौँ भनेर यसलाई कान्जिरोवा मध्यपश्चिममा खास गरिकन कर्णाली रिजनमा रहेको एउटा सुन्दर हिमालको नामबाट हामीले यसलाई अब अहिले प्रदेश नम्बर 5 भन्छ क्यारे त्यसबाट यसको नामाकरण गऱ्यौँ र त्यो नाम सँगसँगै शैक्षिक शिक्षामा र स्कुलमा हुने विभिन्न किसिमका शैक्षिक क्रियाकलापहरू हामीले राम्रो किसिमको स्तर उन्नति गऱ्यौँ परिवर्तनहरू गऱ्यौँ र अहिले सहरमा हामी जस्ता थुप्रै विद्यालयको बिचमा हामी एउटा विद्यालय हो तर हामीलाई हाम्रा अभिभावकज्यूहरूले यो 25 वर्षमा जुन पहिचान हामीले बनाउन सक्यौँ त्यसलाई धेरै अभिभावक भूतपूर्व अभिभावक अहिलेका एक्जिस्टिङ प्यारेन्ट्सहरूले हाम्रा स्कुलका गतिविधिहरूलाई मन पराइदिनुहुन्छ र समग्रमा भन्ने हो भने हाम्रा 10,000 ग्रेजुएटहरू अलुमुनाईहरू बजारमा हुनुहुन्छ स्वदेशमा र विदेशमा यसरी एउटा 25 वर्षको यो अन्तरालमा यो शैक्षिक संस्थाले गरेका अफकोर्स विभिन्न गतिरोध आरोह अवरोहको बिचमा हामीले जे उन्नति गर्न सक्यौँ म यसको लागि सम्पूर्ण मेरा शिक्षक शिक्षिका साथीहरू मेरा आदरणीय यस संस्थाका संस्थापक साथीहरू र साथै चाहिने भूतपूर्व अभिभावकहरू भूतपूर्व विद्यार्थीहरू र योसँग सरोकार राख्ने सम्पूर्ण सरोकारवालाहरूलाई यो शुभ अवसरमा धन्यवाद पनि दिन चाहन्छु यो संस्थाले अहिलेसम्म आफ्ना ग्रेजुएट्सहरू आफ्ना भूतपूर्व विद्यार्थीहरू मार्फत विभिन्न सेवाका क्षेत्रहरू चाहे त्यो इन्जिनियरिङको क्षेत्र होस् मेडिकल लाइन होस् आइटीको क्षेत्र होस् या भनौँ कलाकारिताको क्षेत्र होस् या भनौँ शिक्षण शैक्षिक संस्थाहरूमा हाम्रा थुप्रै विद्यार्थीहरू ब्याङ्किङ क्षेत्रमा हाम्रा थुप्रै विद्यार्थीहरू हुनुहुन्छ यसरी हाम्रा भूतपूर्व विद्यार्थीहरूले हामीसँग ग्रेजुएट भएर स्कुल स्तरको पढाइ माध्यमिक स्तरको र उच्च माध्यमिक स्तरको पढाइ सकेर आफ्नो फर्दर एजुकेसनपछि नेपालका विविध क्षेत्रमा उहाँहरूले आफ्ना एक्सपर्टिजहरूबाट देशको सेवा समाजको सेवा र विभिन्न क्षेत्रको सेवा गरिरहनु भएको छ मलाई लाग्छ संस्थाको सबैभन्दा ठुलो उपलब्धि भनेको त यही नै हो त्यसको अलावा हामीले हाम्रा शैक्षिक संस्थाहरूलाई हाम्रा शैक्षिक प्राङ्गणलाई हाम्रा शैक्षिक हाम्रा शिक्षण सिकाइ हुने कोठाहरूलाई असाध्यै बाल सुलभ र असाध्यै बालबालिका फ्रेन्डली एटमोस्फियर कक्षा कोठाभित्र र बाहिर बनाउन सकेका छौँ सुरुका मितिदेखि र अहिलेसम्म आइपुग्दा विद्यालयले बालबालिकाको सर्वाङ्गीण विकासको लागि हामीसँग भूतपूर्व विद्यार्थीहरू जो हामीसँग ग्रेजुएट भएर जानुभयो जो अहिले पढ्दै हुनुहुन्छ उहाँहरूको समग्र
समग्र होलिस्टिक डेभलपमेन्टको लागि हामीले जे गऱ्यौँ पास्टमा र अहिले गर्दैछौँ मलाई लाग्छ त्यो पनि एउटा संस्थाको ठुलो उपलब्धिको रूपमा मैले देखेको छु. किनभने मैले जब आफ्ना भूतपूर्व विद्यार्थीहरूलाई बाहिर बजारमा विभिन्न क्षेत्रमा विभिन्न प्राङ्गणमा भेट्छु उनीहरूको बोल्ने शैली उनीहरूले प्रस्तुत हुने शैली उहाँहरूले कम्युनिकेट गर्ने स्टाइल उहाँहरू असाध्यै कल्चर्ड देखिनुहुन्छ. उहाँहरू एकदमै एउटा असल नागरिक एकदम वन्डरफुल सिटिजनको रूपमा देख्न पाउँछु. मलाई लाग्छ यो विद्यालयले गरेको सबैभन्दा ठुलो उपलब्धि भनेको हाम्रो इन्भेस्टमेन्ट हामीले जुन किसिमको चाहिँ ती विद्यार्थीहरू बनाउन सक्यौँ त्यो विद्यार्थीहरूको चाहिँ नि आचरण विद्यार्थीहरूको प्रस्तुति विद्यार्थीहरूको प्रोफेसनल एक्सपर्टिज नै हाम्रो यो 25 वर्षको सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ. हामी एउटा यस्तो संस्था हो जहाँ बालबालिकाहरू हामीसँग आइसकेपछि उहाँहरूले आफू पढ्ने थलो आफू पढ्ने कक्षा कोठा आफूलाई पढाउने गुरुजनसँग असाध्यै सहकार्य गरेर उहाँहरूसँग मिलेर यहाँको वातावरणमा असाध्यै खुसी भएर पढ्ने वातावरण चाहिँ नि कान्जिरोवा नेसनल स्कुलले सिर्जना गरेको छ. र अफकोर्स हामीले हाम्रा विद्यार्थीलाई दिने समग्र शिक्षण सिकाइका जुन गतिविधि छन् त्यो अहिलेको समयानुकूल अहिलेको चाहिँ नि ग्लोबल कन्टेक्स्टमा जे किसिमका हामीलाई बाबु नानीहरूलाई हामीले कक्षा कोठाभित्र र बाहिर सिकाउनुपर्छ हामीले त्यो कुरालाई मनन गरेर हाम्रा सम्पूर्ण स्कुल गतिविधिहरू सञ्चालन गर्ने गरेका छौँ. र स्कुलले एकदमै हाम्रा विद्यार्थीहरूलाई असल सबल र सज्जन एउटा जन नागरिक बनाएर समाजलाई उहाँहरूले कन्ट्रिब्युट गर्न सक्ने देशलाई कन्ट्रिब्युट गर्न सक्ने असल नागरिक बनाउनु नै हाम्रो स्कुलको मूल लक्ष्य हो जस्तो लाग्छ. हाम्रा कक्षा कोठाहरू यदि जानुभयो हेर्नुभयो भने असाध्यै सजी सजावटको हिसाबले फर्निसिङको हिसाबले र त्यसको स्पेसको हिसाबले चाहिँ नि एकदम कन्ड्युसिभ एकदमै बाबु नानीहरू खुसी भएर बस्ने किनभने उहाँहरू धेरै समय 5-6 घन्टा समय तिनै कक्षा कोठामा बस्नुहुन्छ र कक्षा कोठा बाहिरका हुने अरू विविध क्रियाकलापका लागि बनेका जुन भौतिक पूर्वाधारहरू छन् ती पनि असाध्यै चाइल्ड फ्रेन्डली छन्. बाबु नानीहरूलाई सुलभ हुने किसिमको वातावरण हामीले तयार गरेका छौँ र कक्षा कोठामा हाम्रा शिक्षक शिक्षिका साथीहरू जाँदा पूर्ण रूपमा तयारी भएर एकदम वेल प्लान्ड भएर उहाँहरूले आजको कक्षा आजको चाहिँ नि यो शिक्षण प्रक्रियामा मेरा बाबु नानीहरूले के सिक्दै हुनुहुन्छ मेरो यो लेसनको लर्निङ आउटकम सिकाइ उपलब्धि के हुनेछ भन्ने कुरा र अनि त्यो सिकाइ उपलब्धि प्राप्त गर्नको लागि कक्षा कोठामा हाम्रा शिक्षकले गर्ने शिक्षक शिक्षिकाले गर्ने विविध क्रियाकलाप विभिन्न मेथड्सहरूको विषयमा पूर्ण योजना बनाएर हाम्रा शिक्षक शिक्षिका साथीहरू कक्षा कोठामा जाने गर्नुहुन्छ र तदनुसार हाम्रा बालबालिकाले सम्बन्धित विषयमा सम्बन्धित कक्षामा प्रशस्त सिक्ने अवसर पाउनुहुन्छ. त्यस अनुरूप हामी असाध्यै वेल अर्गनाइज स्मार्टली म्यानेज कक्षा कोठाहरू हामीसँग छन् भन्ने कुरामा हामी कन्भिन्स छौँ र त्यो एस्योर पनि गराउन चाहन्छौँ. हाम्रो स्कुल स्थापना भएको 1998 जुलाई 1 असार 17 गते पर्दो रहेछ. त्यसैले हामी 17 गते एउटा सिल्भर जुब्ली इयरको प्रारम्भ गर्ने दिनको रूपमा हामीले हेरेका छौँ. उक्त दिन हामी शिक्षा क्षेत्रमा र हाम्रोसँग सरोकार राख्ने धेरै हाम्रा आदरणीय व्यक्तित्वहरूलाई समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई कमलादेवी रहेको प्रज्ञा प्रतिष्ठानमा डाकेर एउटा भव्य समारोहको बिचमा उद्घाटन समारोह गर्दैछौँ. उक्त उद्घाटन समारोहमा हाम्रा बालबालिकाहरूले विविध सांस्कृतिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ र त्यहाँ गण्यमान्य व्यक्तित्वहरू जो आउनुहुन्छ उहाँहरूले बालबालिकाहरूलाई केही समय आफ्ना मन्तव्यहरू राखेर उहाँहरूले हामीलाई हाम्रा बालबालिकालाई प्रोत्साहित गर्नुहुनेछ स्कुल म्यानेजमेन्टलाई प्रोत्साहित गर्नुहुनेछ र अहिले हामी त्यो कार्यक्रम त्यही उद्घाटन समारोहको पूर्ण तयारीमा जुटेका छौँ र यो वर्षभरि चाहिँ नि हामीले स्कुलले गर्नुपर्ने सामाजिक अथवा चाहिँ नि भनौँ न कर्पोरेट सोसल रेस्पोन्सिबिलिटिजका कुराहरू छन् बाबु नानीलाई गर्ने विविध क्रियाकलापहरूमा अझ बढी सक्रियताका साथ अझ बढी चाहिँ नि इफेक्टिभली हाम्रा
वर्षभरि चार पाँचवटा मुख्य मुख्य कार्यक्रमहरू अरू स्कुलहरूलाई समावेश गराएर भ्यालीभित्र र बाहिरका स्कुललाई समेत समावेश गराएर केही कार्यक्रमहरू हाम्रा अरू हामीसँग काम गर्ने संस्थाहरूसँग मिलेर गर्ने सोचमा छौँ। अहिले त 17 गतेको उद्घाटन समारोहलाई भव्य सभ्य बनाउनको लागि स्कुल परिवार त्यसमा जुटेको छ। मैले असाध्यै गौरवान्वित महसुस गरेको छु र म नतमस्त ढङ्गले एकदम हम्बली मैले चाहिँ नि यो स्कुल बनाउन सहयोग पुर्याउनु हुने पूर्व संस्थापकहरू, पूर्व संस्थाका प्रिन्सिपलहरू, प्राचार्यहरू, शिक्षक शिक्षिका साथीहरू र यस संस्थासँग आबद्ध रहनुभएका भूतपूर्व विद्यार्थीहरू, अभिभावकजीहरूप्रति म हम्बली म यहाँहरूप्रति ग्रेटफुल आफ्नो ग्रेट अप्रिसिएसन र यहाँहरू सबैलाई स्यालुट गर्न चाहन्छु। यहाँहरूले गर्नुभएको मेहनतबाट यो संस्था अहिले देशव्यापी रूपमा काठमाडौँ भ्यालीमा एउटा पहिचान बनाउन सकेको छ। यो यहाँहरूकै सहयोगबाट हो, यहाँहरूकै निरन्तर सहयोगबाट हो। र मलाई सोध्नुहुन्छ भने म 13 वर्षदेखि यो संस्थासँग आबद्ध छु र यो 13 वर्षपछि यो संस्थाको 25 वर्ष मेरै नेतृत्वमा मैले चाहिँ मनाउन पाइरहँदाखेरि म आफूलाई पूर्ण रूपमा असाध्यै गौरवान्वित, असाध्यै खुसी महसुस गरेको छु। विद्यालय भनेको एउटा टिम, एउटा समूह मिलेर चलाउने एउटा एन्टरप्राइज हो, एउटा संस्था हो। यो संस्थासँग तत्कालीन अवस्थाका संस्थापक साथीहरू, अहिलेका संस्थापक साथीहरू र यो संस्थासँग आबद्ध विभिन्न बालबालिकाका लागि सेवा दिने दाजुभाइ दिदीबहिनीहरू, कुचिकारदेखि लिएर मेरा प्रिन्सिपल भाइस प्रिन्सिपल साथीहरू, मेरा बोर्ड अफ डिरेक्टर साथीहरू, मेरा एडमिन म्यानेजर्सहरू, मेरा क्याफेटेरिया म्यानेजर, मेरा ड्राइभर गुरुजन, मेरा सहयोगीहरू, उहाँ सब सबैको यो संस्था बनाउनमा असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ र प्रत्येक व्यक्तिको कन्ट्रिब्युसनबाट बालबालिकाले सोचेको जस्तो विद्यालय पाउँछ। मेरो गेटदेखि कक्षा कोठासम्म, मेरो गेटदेखि मेरो अफिससम्म आउँदा प्रत्येक व्यक्ति यहाँ जहाँ आबद्ध हुनुहुन्छ विभिन्न काममा, उहाँहरूको सामूहिक प्रयासबाट यो संस्था राम्रो बनेको हो र उहाँहरूको निरन्तर सहयोगको पनि म अपेक्षा गर्छु। यत्रो ठुलो ट्रस्ट, यत्रो धेरै विश्वास गरेर आदरणीय अभिभावकज्यूहरूले आफ्नो बालबालिकालाई हाम्रो जिम्मामा कान्जिरोवा नेसनल स्कुलको प्राङ्गणमा ल्याएर हामीलाई ट्रस्ट गरेर हामी अनि धेरै होप, धेरै एस्पिरेसन्सहरू छ, उहाँहरूले धेरै आशा गर्नुभएको छ। उहाँहरूले चाहनुहुन्छ आफ्नो बालबालिका पढ्ने विद्यालय सबै ढङ्गले उत्कृष्ट होस् भन्ने चाहनुहुन्छ। म मेरा आदरणीय अभिभावकज्यूहरूलाई के एस्योर गराउन चाहन्छु भने यो 25 वर्ष सिल्भर जुबिलीको अकेजनमा यहाँहरूको बालबालिका जसरी हामीलाई जिम्मा दिनुभएको छ, जसरी हामीलाई ट्रस्ट गरेर हाम्रो स्कुलसम्म ल्याइपुर्याउनु भएको छ, हामीले यहाँहरूको बालबालिकालाई दिने सेवा सुविधा, शिक्षण सिकाइका प्रक्रिया, अन्य गतिविधिहरूमा कुनै पनि कम्प्रोमाइज हुने छैन। यहाँहरूले सोचे अनुरूप, यहाँहरूले आशा गरे अनुरूपको विद्यालयबाट पाउने सर्भिसेसहरू अर्थात् शिक्षण सिकाइका क्रियाकलापहरू यहाँहरूको बालबालिकाले पाउनुहुनेछ भन्ने कुरामा सम्पूर्ण अभिभावकजीहरूलाई म एस्योर्ड गराउन चाहन्छु। कान्जिरोवा नेसनल स्कुलको एउटा छुट्टै पहिचान बन्नु पछाडिको मुख्य कारण भनेको यस संस्थाले, यस स्कुलले गर्ने विविध किसिमका को करिकुलर एक्स्ट्रा एक्टिभिटिज नै हो। हामी पढाइको अतिरिक्त अर्थात् मैले भन्ने गर्छु न्युमेरेसी र लिट्रेसी, भाषा, गणित, विज्ञान सिक्नुको अतिरिक्त, सामाजिक सिक्नुको अतिरिक्त बालबालिकाले जीवन उपयोगी सिपहरू सिकिराखेको हुनुपर्छ भन्ने कुरामा हामी अटल विश्वास गर्छौँ र कान्जिरोवा नेसनल स्कुलको असाध्यै स्ट्रङ स्ट्रेन्थ भन्नुहोस्, यसको क्यारेक्टर भन्नुहोस्, फिचर भन्नुहोस्, हाम्रो स्कुलले कक्षा कोठाका हुने अतिरिक्त क्रियाकलाप हाम्रा प्रमुख हाम्रो चाहिँ नि प्रायोरिटीमा पर्छ। शिक्षण सिकाइका क्रियाकलाप बाहेक हाम्रा सम्पूर्ण क्रियाकलापहरूको उल्लेख चाहिँ नि हाम्रो स्कुल क्यालेन्डरमा हुन्छ र स्कुल क्यालेन्डरमा भएका क्रियाकलाप त हामी सञ्चालन गर्छौँ नै। त्यसको अतिरिक्त हामीसँग सेवा प्रदान गर्ने, हामीसँग काम गर्ने थुप्रै किसिमका सेवा, एजुकेसनसँग इन्टर रिलेटेड थुप्रै किसिमका सेवा प्रदायक संस्थाहरू हामीसँग आबद्ध हुनुहुन्छ। हामीसँग कारखाना भन्ने संस्था आबद्ध हुनुहुन्छ, रोबोटिक्स हुनुहुन्छ, हामीसँग एवमृतले एबाकास हुनुहुन्छ, हामीसँग जर्मन ल्याङ्ग्वेज छ, हामीसँग चाइनिज ल्याङ्ग्वेज छ, त्यसका अतिरिक्त थुप्रै
थुप्रै क्रियाकलापहरूसँग हामीले आउटसोर्स गर्छौँ, ती सङ्घ संस्था ती व्यक्तित्वहरूसँग मिलेर हामीले वर्षभरि नै बाबु नानीको सर्वाङ्गीण विकास होलिस्टिक डेभलपमेन्टको लागि काम गर्ने गरेका छौँ र त्यही स्ट्रेन्थबाटै र त्यही अभ्यासबाटै हाम्रा बालबालिकाले एक किसिमको छुट्टै किसिमको चाहिँ एउटा पहिचान पनि बनाउनु भएको छ। हाम्रो अभिभावकहरूले हाम्रो बालबालिकाबाट जुन किसिमको घरमा गइसकेपछि जुन किसिमको फिडब्याकहरू लिने गर्नुहुन्छ, उहाँहरूले स्कुलमा हुने गतिविधिमा जुन किसिमको आफूलाई अभ्यस्त राख्नुहुन्छ, समावेश गराउनुहुन्छ, यी इत्यादि क्रियाकलाप नै हाम्रो स्कुलको चाहिँ एउटा महत्त्वपूर्ण स्ट्रेन्थ हो जस्तो लाग्छ मलाई। हामीले विद्यालयको चाहिँ सुधार चाहे त्यो स्कुल क्षेत्रमा होस् चाहे त्यो प्लस टू क्षेत्रमा होस्, हामीले दुवै संस्थालाई अहिलेको कन्टेक्स्टमा अभिभावकले चाहे अनुरूप या बजारमा हामीले नाम सुनेका चलेका हामी सरहका हामीभन्दा राम्रा विद्यालय सरह कान्जिरोवा नेसनल स्कुललाई पनि स्तरोन्नति गर्नुपर्छ भनेर अहिले निरन्तर रूपमा संस्थाका भौतिक पूर्वाधार सुधार खास गरिकन शिक्षण सिकाइमा आबद्ध हुने शिक्षण शिक्षक शिक्षिकाहरूको क्यापेसिटी डेभलपमेन्ट उहाँहरूको स्तरोन्नति देखि लिएर विद्यालयका अरू विविध क्रियाकलापहरूको समेत स्तर उन्नति इम्प्रुभमेन्ट प्लानका साथ कटिबद्ध भएर यो सिल्भर जुब्लीको अवसरै पारेर हामीले एक स्तरको चाहिने सुधार कार्यक्रममा हामी लागेका छौँ र यसलाई नजिकबाट हाम्रा आदरणीय अभिभावकजीहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हामीलाई अब्जर्भ निहालिरहनु भएको छ, खुसी हुनुहुन्छ। विद्यालयमा चारैतर्फ सुधारोन्मुख काम देखिरहँदा उहाँहरू हामीबाट प्रभावित हुनुहुन्छ, खुसी हुनुहुन्छ। हाम्रो काम भनेको हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकजीहरूलाई सबै ढङ्गले खुसी बनाउने नै हो र त्यस अर्थमा हामीले गरेका अहिलेका तयारी अहिले आउने दिनका तयारी र अनि अहिलेको निरन्तर जुन किसिमको स्तर उन्नतिमा स्कुल परिवार लागेको छ, मलाई लाग्छ यसको निरन्तरता यो 25 वर्षको झन् यो सिल्भर जुब्लीको अकेजनमा यसको पूर्ण सस्टेनेबिलिटी यसलाई पूर्ण रूपमा चाहिने अझ स्तर उन्नति गर्ने काममा चाहिँ हामी निरन्तर लाग्छौँ। यो शुभ अवसरमा मलाई यसरी यो मिडिया प्यानोरामा टेलिभिजन मार्फत यहाँहरूले मलाई आफ्ना कुराहरू राख्न दिनुभएकोमा म पहिला त तपाईँहरू टेलिभिजन परिवारप्रति धन्यवाद दिन चाहन्छु र यो 25 वर्ष संस्थाको एउटा इतिहास एउटा चाहिँ सिल्भर जुब्ली मनाउन थालिरहेको यो अवसरमा म पुनः एकचोटि मेरा संस्थासँग सरोकार राख्ने सबैजनालाई धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा यो संस्थाले अझ बढी बालबालिकाको लागि काम गर्न सकोस्, बालबालिकाको क्षेत्र शिक्षण सिकाइको क्षेत्रमा अझ बढी अग्रणी भूमिका निभाउन सकोस् भन्ने आशा गर्दछु र त्यही अनुरूप चाहिँ नि आफ्नो कार्य सम्पादन गर्नका लागि सम्पूर्ण मेरा कर्मचारी साथीहरूलाई पनि विनम्र अनुरोध गर्दछु र म आफू पनि यही काममा निरन्तर रूपमा राख्ने अठोट गर्दछु। धन्यवाद।